नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य खबरबाट। विराटनगरको मैक्स इन्टरनेशनल हस्पिटल एन्ड ट्रमा सेन्टरमा बिरामीको मृत्यु भएपछि अस्पताल तोडफोड। जहदा गाउँपालिका 4 की रञ्जना महतोको निधन। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम 900 ध्रुवीय सडक आन्दोलन चर्किने दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालको दाबी। श्री 3 र 5 को शासन अन्त्य भएको भनाई। नेपाली कांग्रेसद्वारा मुख्यमन्त्री शेरधन राईको राजीनामा माग। मुख्यमन्त्री राईलाई अहिलेकै अवस्थामा सहयोग गर्न नसकिने भनाई। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 11 गाईघाटमा एक दम्पतिमाथि आक्रमणबाट श्रीमानको मृत्यु, श्रीमती गम्भीर। सुनसरीमा 92% कोरोना भाइरस विरुद्धको खोप लगाए। 5028 जनाले खोप लगाएको स्वास्थ्य कार्यालयको भनाई। र पाँचथर धरान संगम समाजले धरानको भानुचोकमा रक्तदान कार्यक्रम सम्पन्न। अब खबर विस्तारमा। धरानको महेन्द्र चोक स्थित मैक्स इन्टरनेशनल हस्पिटल एन्ड ट्रमा सेन्टरमा उपचारको क्रममा बिरामीको मृत्यु भएपछि अस्पताल तोडफोड गरिएको छ। मोरङको चहदा गाउँपालिका 4 की 25 वर्षीय रञ्जना महतोको उपचारको क्रममा शनिबार बिहान मृत्यु भएपछि आक्रोशित भिडले अस्पताल तोडफोड गरेको हो। तोडफोडबाट अस्पतालको मुख्य सिसाको ढोका र माथिल्लो तल्लाको सिसाको झ्याल तोडफोड भएको अस्पतालका प्रबन्धक निर्देशक हेमनारायण मेहताले जानकारी दिनुभयो। मृतकका आफन्तले नाराबाजीसहित तोडफोडमा उत्रिएपछि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। लापरवाही गर्ने चिकित्सकलाई कारबाही गर्नुको साथै पीडित परिवारलाई क्षतिपूर्ति दिनुपर्ने माग राख्दै प्रदर्शनमा उत्रिएका थिए। महतोको 45 दिनसम्म उपचार गर्दा 8,68,000 रुपैयाँ खर्च भएको जनाइएको छ। उपचार खर्च मिनाहा गरिदिने र औषधिको पैसा पीडित परिवारले दिने भएपछि सहमति भएको हस्पिटलका प्रबन्धक निर्देशक महतोले जानकारी दिनुभयो। गत पुस 16 गते खाना पकाउने क्रममा आगो लागेर रञ्जनाको गम्भीर घाइते बनेकी थिइन्। दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम 900 ध्रुवीय सडक आन्दोलन चर्किने बताउनु भएको छ। मुलुकलाई ठूलो दुर्घटना हुनबाट जोगाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आफ्नो नेतृत्वको नेकपा अब सडक सङ्घर्ष चर्काउने र सडकबाट ओलीलाई पुरानै स्थितिमा ल्याउने पनि नेता नेपालले बताउनुभयो। उहाँले सरकारका प्रधानमन्त्री ओली पुराना कालका श्री 3 र जङ्गबहादुर बनिने कोसिस गरिरहेकोले अब श्रीको शासन अन्त्य भएको र त्यो पारालाई जनताले नस्वीकार्ने पनि बताउनुभयो। उहाँले ओली सर्वसर्वा नभएको दाबी गर्नुभयो। श्री 3 महाराज जस्तै शासन सञ्चालन गर्न चाहिरहनु भएको छ, तर अब श्री 3 को युग उहिले समाप्त भइसक्यो। श्री 5, 7 के हुन्छन् त्यसलाई, ती सबैको युग समाप्त भइसक्यो। श्रीहरूको युग छैन अहिले। अब सबै नागरिकको युग सुरुवात भइसकेको छ। कानुनी शासन सुरु भइसकेको छ। संवैधानिक शासन सुरु भएको छ। संविधान हामीले निर्माण गरेका छौँ। गणतन्त्र हामीले स्थापना गरेका छौँ। सङ्घीयता ल्याएका छौँ। लोकतन्त्रलाई बलियो बनाउने सङ्कल्प गरेका छौँ र समावेशी तरिकाले चल्नु पर्दछ र सबै संविधानको मातहतमा हुन्छन् भन्ने मान्यतामा हामी अगाडि बढेका छौँ। संविधानभन्दा ओलीजी माथि होइन। अर्की नेत्री रामकुमारी झाँक्रीले मुलुकको अस्तित्व जगाउन निडर भएर बोल्दा आफूमाथि प्रहरी लगाएर थुनामा राख्नु प्रधानमन्त्री ओलीले तानाशाही प्रवृत्ति देखाएको आरोप लगाउनुभयो। सडकबाट भए पनि संसद पुनर्गठन गराएरै छाड्ने र सम्माननीय अदालतले पनि आफूहरूकै पक्षमा फैसला गर्नेमा विश्वस्त रहेको बताउनुभयो। एउटा हामी संवैधानिक र कानुनी लडाईँ लडिरहेछौँ संसद पुनर्स्थापनाको लागि। अर्को चाहिँ हाम्रो राजनीतिक लडाईँ चाहिँ सडकमा छ। त्यसो भएर हरेक लडाईँ सडकको लडाईँ नै निर्णायक हुन्छ। तर हामीले यसलाई सडकको लडाईँ निर्णायक हो कि संवैधानिक र कानुनी भन्दा दुईटैलाई त्यत्तिकै महत्त्व दिएका छौँ र सर्वोच्च अदालतको फैसला पर्खेर हेरेका छौँ। सर्वोच्च अदालतको फैसला पछाडि मुलुक ध्रुवीकरण हुन्छ। त्यसकारण त्यही दिनको प्रतीक्षामा छौँ र अब कस्ता कार्यक्रम ल्याउने भन्ने कुरा त पार्टीले घोषणा गरि नै सकेको छ। प्रदेश एक सरकारले आफूलाई सहयोग गर्न गरेको आग्रह अस्वीकार गर्दै मुख्य विपक्षी दल नेपाली कांग्रेसले मुख्यमन्त्री शेरधन राईको राजीनामा
मागेको छ। काङ्ग्रेसले मुख्यमन्त्री शेरधन राईलाई अहिलेकै अवस्थामा सहयोग गर्न नसकिने प्रश्न पार्दै कि अविश्वासको प्रस्ताव सामना गर्न कि राजीनामा दिएर मार्ग प्रशस्त गर्न भनेको छ। काङ्ग्रेसका प्रमुख सचेतक केदार कार्कीले मौजुदा अवस्थामा काङ्ग्रेसले सहयोग गर्न नसक्ने बताउनु भएको छ। मुख्यमन्त्री राई विरुद्ध उनकै दल नेकपाका सदस्यले अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। 37 जनाले दर्ता गरेको अविश्वासको प्रस्तावका 5 जना हस्ताक्षरकर्ताले फिर्ता लिएका छन्। काङ्ग्रेस संसदीय दलका नेता राजीव कोइराला सहित बहुमत सदस्यले अविश्वासको प्रस्तावको पक्षमा आफूलाई उभ्याउने बुझेपछि मुख्यमन्त्री राई पक्षले आफै सांसद अवरुद्ध गर्दै आएको छ। माघ 25 मा पनि सरकार पक्षले नै सदन अवरोध गर्दा काङ्ग्रेस जसपा सहितका विपक्षी दलहरू सरकार र मुख्यमन्त्रीप्रति झनै आक्रामक भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्मला पन्त र भागरथी भट्टका हत्यारालाई सजाय दिने आश्वासन दिनुभएको छ। आज प्रदेश 5 को बुटवालमा आयोजित सभालाई सम्बोधन गर्नुहुँदै पन्त र भट्टका हत्यारालाई पनि पानीमुनि गए पनि पत्ता लगाई छाड्ने दावी गर्नुभएको छ। उहाँले सरकारको बदनाम गर्न केही आपराधिक तत्त्व क्रियाशील भएको बताउनुभयो। उहाँले बलात्कार हत्याकाण्डका अपराधीलाई पानीमुनि गए पनि नछाड्ने दावी गर्नुभयो। धरान 6 पानबारीमा एक वृद्धामाथि हत्याको प्रयास भएको 2 दिन बित्दै धरानमा शुक्रबार राति 2 जना यातायात व्यवसायीमाथि धारिलो हतियार प्रहार भएको छ। धरान 6 यामाहा सोरुम अगाडि पाउने 10 बजेतिर चालक राजु विक र सारङ्क्षा पोखरेलमाथि 2 युवाले हतियार प्रहार गरेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। उनीहरूको साथमा रहेका विजय श्रेष्ठमाथि पनि आक्रमण भएको छ। धारिलो हतियार प्रहार गर्ने युवा समूहको पहिचान खुल्न सकेको छैन। आक्रमणको कारण पनि हालसम्म खुल्न नसकेको प्रहरीले जनाएको छ। 2 दिन अघि मात्रै एक वृद्धाको सुन लुटपाट गरी घाँटी रेटेर हत्याको प्रयास गरेका थिए। त्यस घटनामा पनि 2 जना युवा रहेको जनाइएको छ। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 11 गाईघाटमा एक दम्पतिमाथि आक्रमण भएको छ। आक्रमणबाट श्रीमानको मृत्यु भएको छ भने श्रीमतीको अवस्था गम्भीर रहेको छ। दम्पतिको घरको माथिल्लो तलाको कोठाभित्र 65 वर्षीय वीरेन्द्र राई मृत अवस्थामा भेटिएका छन् भने श्रीमती 52 वर्षीय रिता राई गम्भीर अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका एसपी भीम दाहालले बताउनुभयो। राईको पनि मुखमा विष दलिएको र बेहोस अवस्थामा घर नजिकै करेसा बारेमा फेला परेको उहाँले बताउनुभयो। गम्भीर बनेकी राईलाई विराट नर्सिङ होम विराटनगर पठाइएको छ। केही व्यक्तिहरूका समूहले आएर राति नै हत्या गरेको हुन सक्ने र उनकी श्रीमतीलाई पनि विष खुवाएर बेहोस बनाई बारीमा फालेको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। सुनसरीमा 92% कोरोना भाइरस विरुद्धको खोप लगाएको स्वास्थ्य कार्यालयले जनाएको छ। स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर प्रसाईका अनुसार पहिलो चरणको अभियानमा 92.77% अर्थात् 5028 जनाले खोप लगाएका छन्। कार्यालयले इनरुवा, इटहरी र विजयपुर अस्पतालका साथै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा खोप केन्द्र स्थापना गरेको थियो। इनरुवामा 506 जनाले खोप लगाउँदा इटहरीमा 2053 जनाले खोप लगाएका थिए। त्यस्तै विजयपुरमा 737 र बीपी प्रतिष्ठानमा 1732 जनाले खोप लगाएका थिए। कार्यालयका अनुसार 2856 जना पुरुष र 2172 जना महिलाले खोप लगाएका छन्। यसैबीच फागुनको 2 गतेबाट अग्रपङ्क्तिमा खटिएका पत्रकारहरूलाई पनि खोप लगाउन थालिने भएको छ। धरान 10 मा गठित वडा स्तरीय नेवा देय दबुको समितिमा मनोज श्रेष्ठ अध्यक्ष बनेका छन्। शुक्रबार सम्पन्न वडा भेलाले समितिको उपाध्यक्षमा भावना कर्मचार्य, सचिवमा मिलन श्रेष्ठ, सहसचिवमा विमल श्रेष्ठ र कोषाध्यक्षमा गीता तुलाधर चयन भए। यसैगरी समितिको सदस्यहरूमा नवराज साक्य, महेश श्रेष्ठ, संगीता साक्य, उजन ताम्राकार, रितेश श्रेष्ठ, नरेश श्रेष्ठ, गोमादेवी प्रधान छन्। दबुकी केन्द्रीय सदस्य लक्ष्मी साक्यको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा दबु केन्द्रीय सदस्य अनिल मास्के, नेवा ल्याम्ह दबुका केन्द्रीय उपाध्यक्ष समीर आचार्य, 1 नम्बर प्रदेश सल्लाहकार राजीव हलवाई लगायतको उपस्थिति समिति गठन गरिएको दबु नगरका अध्यक्ष मनोहर साक्यले जानकारी दिनुभयो।
पाँचथर धरान सङ्गम समाजले धरानको भानुचोकमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। नेपाल रेड क्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा सम्पन्न रक्तदानमा 26 युनिट सङ्कलन भएको समाजका अध्यक्ष केशव श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार सहभागी रक्तदातालाई प्रमाणपत्र समेत प्रदान गरिएको थियो। रगत अभावलाई मध्यनजर गर्दै दोस्रो पटक रक्तदान कार्यक्रम गरिएको हो। यसअघि गरिएको रक्तदानमा 25 युनिट रगत सङ्कलन भएको थियो। धरान 2 का वडाध्यक्ष माधव गोविन्द श्रेष्ठको प्रमुख उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। पाँचथरबाट धरान आएर बसोबास गर्दै आएकाहरूको हक हितका लागि 2071 सालमा संस्था दर्ता गरिएको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। विराटनगरको म्याक्स इन्टरनेसनल हस्पिटल एन्ड ट्रमा सेन्टरमा बिरामीको मृत्यु भएपछि अस्पताल तोडफोड। जहदा गाउँपालिका 4 की रञ्जना महतोको निधन। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम 900 ध्रुवीय सडक आन्दोलन चर्किने दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालको दावी। श्री 3 र 5 को शासन अन्त्य भएको भनाई। नेपाली काङ्ग्रेसद्वारा मुख्यमन्त्री शेरधन राईको राजीनामा माग। मुख्यमन्त्री राईलाई अहिलेकै अवस्थामा सहयोग गर्न नसकिने भनाई। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 11 गाईघाटमा एक दम्पतिमाथि आक्रमणबाट श्रीमानको मृत्यु, श्रीमती गम्भीर। सुनसरीमा 92% कोरोना भाइरस विरुद्धको खोप लगाए। 5028 जनाले खोप लगाएको स्वास्थ्य कार्यालयको भनाई। र पाँचथर धरान सङ्गम समाजले धरानको भानुचोकमा रक्तदान कार्यक्रम सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।